सो गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल है. आज चाहिँ अब साली जान लाग्यो के अरे अब है एकदमै अब भनौँ न कस्तो राम्रो राम्रो पलहरू भयो के अरे यहाँ दुईजनाको यहाँ भाग्यमानी भइसक्यो त हेलो गरिदिउँ त साली अब कि अब साली आउँदिन के अरे ब्लगमा हामी जान लाग्यो उसलाई छोड्न अब त रोया रोएछन् रोया रोएछन् आँसु भइसक्यो अब त्यो अर्को पनि यहाँ रोया रोएछन् यहाँ तिमी रोच्छौ कि त खै है केही दुई शब्द ए आऊ न खै आँसुको त रोएर त त्यो साली अब जानलाइन के अरे है एकदम रमाइलो भयो त्यो साली हुँदाखेरि अब इक्जाम छ कि उनको सालीको इक्जाम छ अब इक्जाम भएर आउनु नि त साथी मेरो बर्थडे अब आउँदैछ गाइस है मेरो बर्थडे आउँछ नि त जाऊँ जाने तपाईँ यहाँ टिकट आलु गरिसकेर चाहिँ यहाँ र आज ब्याग बोक्दियो है साथीको ब्याग बोक्दियो नै टिकटक बनाउने होइन अब छुट्नेवालामा तँ गाइज म पनि रोएर मेरो यहाँ आँखा भरि आँसु आइसकेको छ साली पछाडि पनि छोड्न लागेन सालीको फ्यान फलोइङ पनि बढिसक्यो नेपालमा ल अनि म रोएर मेरो पनि आँसु आइसकेको छ अब बाइक निकालेर जाने त हेलो एभ्रीवान उहाँ चाहिँ अब घर जान आउनु भएको छ म्याडम न्याउरो मुख गराखान दुइटीले सिर्जना भाडा पुगेर कहाँ लायो तिमी स्कुल गइक्यौ मानिस अब बस्छ साली बस जान लाग्यो है सरलाई पुऱ्याउन ल गएमै सल्ला नरोऊ है सिर्जना पनि नरोऊ है अभि अभि ल मैलेसम्म त साली पो रोइछन् कि खै सालीको आज आँखै देखेको छैन रोएर चस्मा लाइन साली त रोएर गाइज अब के गरौँ जति नजिक बस पाक आउँदैछ त्यति नजिक हुन त पहिला सुमा पसल गएर खाना खाएर जाने हो त्यही पनि सल्लाह बोल्न देऊ क्या आज साली बोल त बोला बनाउँछ साली तिमी बोल क्या आज रोएर खाएर चाहिँ देखाउँ खै रोगो देखाउँ त सल्लाह देखाउँ त गाइज यो बाटो बनाउनाले अबिनि बस कत्रो बस आएको के छ कस्तो तिमी डराउँछ कहिले मलाई पनि डराउनु हुन्छ यार ऊ हेर्न वान वे रहेछ उतापट्टिको बाटो बन्दैछ गाई के गरेको अचम्म मान्छे यार म त गाइज अब यहाँ सालीको इसेवा पनि बिग्रियो रहेछ अब इसेवा आउ साली राख तेह्र अनि तिनजना बसाल लिएर आएको थिएँ त्यही बेला मैले साइडमा रोकेको छु अहिले मामालेदेखि गाली गर्छु के छ मेरो भाइ के दर्ता भइगएको छ पसल खै दर्ताको कागज गाविसमा छ यहाँ राखिदिनुहोस् ल हाई गर्छु सबैलाई भिडियो हेर्दैछ नि हेरेको थिएँ साली जाम लगाएर हेर्नु मैले यस्तो के भनौँ यहाँ साली आउँदैछ यसो कस्तो यहाँ साली आउँछ कहिले आउँछ भन त मेरो बर्थडे कहिले आउँछ त कति महिना छ बर्थडे आउन तिन महिना छ कि साली बिना तिन महिना त यहाँ तपाईँ त्यही ल्याउन आएको सालीको त्यो इसेवा भेरिफाई गरिदिन्छ कि गाइज हाम्रो चाहियो यो बिहाई तल च्यानल यहाँ सालीको कसरी पनि आइछ र समय त्यही अब ए मोबाइल छ कि त्यो मोबाइल त्यहाँ कल्टीमा राख्यो कि साली के गर ल मलाई हालिदिस है ल हालिदिस मलाई त्यो एउटा त्यो जुन मैले फिल्म हेर्न जानु भन्दिनँ हलमा त्यो मुभी एचडीमा डाउनलोड गर्दैछु हुन्छ कि ल खोइदिनुहोस् मैले कस्तो राम्रो देखाएको थिएँ
टिका लगाएर गाइस हामी चाहिँ अब लाग्यौँ पसलतिर खाना खान। आज त साथीसँग फुलै देखाउँ के, आज त साथीसँग हिजोको के अरे टुपिया के अरे मोमोको बोला कहिले आज आज अब आज हिजोको मोमोको बोला आज हाल्नु साथीको अब बोली आएर गाइस अब कन्टेन्ट चाहिरहेको छ कि अब साथीहरू कन्टेन्ट बनाउने मनले पनि साथीलाई एकदम मिस गर्नु छ हामीले साथीलाई भेट्नु गराउ न भोला गराउ नडर छ नडर ल यो समात त ए मोबाइल हराउला के यहाँ राखी छिस ए कस्तो कोटाफोर गराएको होला कोटाफोर गिजिङ मिजिङ भोक लाग्नु भएको छ अब हामी पसलमा त आइसकेछौँ गाइज अब भात खाने बेला पनि भयो त्यही अब साललाई खाना खुवाएर छोड्न जानुपर्छ उता बसपाकतिर बसपाक छोड्न जानुपर्छ ल खाना खाऊँ खाना खाऊँ खाना खाऊँ कि काली अन्त बहिनी जान लाग्यो भनेर होला कि त्यो रोइदिएको किन हो कि रोको अब छुट्नेवाला बनाउ होइन टिचर हाँ यहाँ आउँछ साली पनि आउँछ यहाँ आउँदै साली खैक्छु दुईजना दुई दुई बहिनी खै सँगै बस्छ गौ त खै त्यो अन्त ल आँसु आउँ दिदी अब यो त रोइकी के फाइनली गाइज अब साली पनि जानलाई चाहिँ हिजो आएर नभए अब फेरि बर्थडेमा बर्थडेमा त आउँदैन साली अब जेठ असारसम्म दुई महिना छ बुढी दुई महिना छ खाना खाना झन् जानुपर्छ छोड्न अलिक गाडी फेरि कतिलाई पाइने गाइज अब चाहिँ हामी खाना खाइरहेको छौँ खुट्टामा साली पनि खानलाई छौँ अब खाना खाएर छोड्न जानुपर्छ झन् झन् हुन्छ नि अब जान लागेको भएर होला म त एकदम सास फेर्न नै गाह्रो भइरहेको छ अनि अब सालीको माया लाग्छ नि जे जस्तो भयो नि भगिना साली भनेर तिमी त लाग्दैन साली लाग्छ खाना खाइसके चाहिँ छोड्न जानुपर्छ सरलाई गाइज भिडियोलाई लास्ट सुनेर सबैजनाले गाइज अब मेरो बहिनी चाहिँ जाँदैछु अब जानै हान्यो म त उस्तै मानेको नि गाइज अब खानासाना खाएर टिकटक बनाएर मम्मीले पनि टिका लगाइदिइसक्नुपर्छ सरलाई अब यहाँ रोएर टिकटक पनि आइसकेको छ अब जाऊँ जाऊँ अब कान्छी छोरी जान लायो भनेर मम्मीको पनि छुट्टै पीडा छ यहाँ छुट्टै पीडा छ त जान त साली अब
सालिन रोएर होला यहाँ पनि आँसु आएर रातै भछ जाम त अब है लव ईश्वरी दिदी जन रोएर खायो भर नरोके नरोके ल लोके साली यहाँ आफ्नो खै झोला देखाउ नि साली झोला साली झोला देखाउ कि हट अबे जाऊँ जाऊँ बाई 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 गाडी लाग्ने हुन्छ नि कारकादोमा बसवार जानलाई बसवारमा छ कि छैन गाडी यस्तो दिउँसोको बेला त हुन्छ के कि बिहानै हुन्छ कि दुई तिन बजीतिर हुन्छ के गर्दा गर्दा बाह्र साली यहाँ बसिसकेको छु गाडीमा अब यो 12:25 भयो त 12:40 हिँड्ने गरेँ गाडी काल साललाई के किनेर चिप्सहरू म चिप्स किनेर ल्याइदिन्छु साललाई ऊ यो पनि त जाने होस् जा जा कि घुमेर आइज जाने होस् घुमेर आइज गाइज अब साली दिने दिन पनि आइसक्यो अब जान लाइन के रे साली ल बेस्ट अफ लक खै थोरै दिउँ हाल न सालीलाई बेस्ट अफ लक रामसँग गर्नु छिटै आउनु गरे फेरि होइन गाइज म अब सालीलाई चिसो चिसो किनेर ल्याइदिनु पऱ्यो चिसो होला नि चिसो चिप्स ल्याइदिन्छु म किनेर यता जानु पऱ्यो अनि ऊ दिन न एउटा यो स्प्राइट दिनु अनि यो फ्रुटी दिनु अनि यो एउटा यो क्विक्स दिनु यो क्विक्स अनि एउटा कुरमुरो दिनु अनि एउटा कुरमुरो दिनु होला कि दौरा छ र यहाँ नाइन यो यो हाल्नु खाउ न त खाउ न खाउ के खा के साँच्ची 120 एउटा स्प्राइट अर्डर दिन्छ त्यो होला म खान्छु त्यो तिमी के खान्छ खाउ के त्यही त्यही होला यही होला म किन यो राखौँ मलाई म यो निम्बु पानी खान्छु तिमी के खान्छौ के खाऊ
कति भयो अब अनि एउटा चिसो पानी दिन्छ खै के किन्यौ त बाबै कति धेरै हो आफूले पनि खाने हो त भन् कति कति भयो अरे गाई जब गाडी जान लाइन छ अलिक खै त उता कोलपुरदेखि भरिन्छ क्या अनि यो त्यो वहाँ पनि लाग्छ कि यसरी यहाँदेखि गएर उतादेखि लाग्छ नि त्यो सडक डिभिजनतिर ल साथी भाइ नजाऊ है राम्रोसँग अब सेफ जर्नी गाई त अब पहिलाको यस्तै हाम्रो जिन्दगी हामी बुढाबुढी अब हामी दाइ पनि घरतिर ल गाई अब ब्लग इन गर्ने बेला पनि भयो साली गइन् के अरे उ त्यहाँ अब हामी पनि अब घर जान्छ ल गाई बाई गरिदियो त्यसो है एउटा न एउटा भिडियो कस्तो नभाइरल होला कि मेरो बुढीको सपना छ गाई 100K सब्सक्राइबर